ल विद्यार्थी भाइ बहिनीहरू शुभ प्रभात। तपाईहरुलाई म आज आफ्नो युट्युब च्यानल आत्री साइन्स एन्ड आर्टमा स्वागत गर्न चाहन्छु र यसको साथै तपाईहरुलाई आज म सिकाउन गइरहेको छु तत्त्वहरुको संयोजकता भ्यालेन्सी कसरी पत्ता लगाउने। त यसका लागि यदि तपाई नयाँ हुनुहुन्छ भने यो मेरो युट्युब च्यानल आत्री साइन्स एन्ड आर्टलाई सब्स्क्राइब गर्नुहोस्, बेल आइकन दबाएर शेयर गर्नुहोस्। नयाँ जानकारीहरू अझ म तपाईहरुलाई दिने नै छु। ल आजको टपिक हामी सुरु गरौँ। त तत्त्वको संयोजकता कसरी पत्ता लगाउने। त यसका लागि सबभन्दा पहिले हामीले तत्त्वहरुको इलेक्ट्रोन विन्यास थाहा पाउनुपर्छ। र संयोज्यता तीन कुरा हामीले थाहा पाउने। तत्त्वहरु, इलेक्ट्रोन विन्यास र संयोजकता। जस्तो हामीले थाहा पाएको पहिलो तत्त्व हो हाइड्रोजन। हाइड्रोजनको पहिलो अर्बिटमा एउटा मात्र इलेक्ट्रोन हुन्छ, त्यसकारण यसको इलेक्ट्रोन विन्यास 1 हुन्छ, संयोजकता पनि 1 नै हुन्छ। त्यस्तै हिलियमको इलेक्ट्रोनिक विन्यास 2 हुन्छ र एक मात्र अर्बिटमा दुईटा इलेक्ट्रोन भएको हुनाले अक्टेटको नियम पालना गर्छ र हिलियमको भ्यालेन्सी 0 हुन्छ, किनकि उसले कुनै पनि इलेक्ट्रोन लाई लिन दिन अथवा साझेदारी गर्न सक्दैन। तेस्रो हो लिथियम। लिथियममा 3 वटा इलेक्ट्रोन हुन्छ, त्यसको इलेक्ट्रोन विन्यास 3 हुन्छ। त 3 मा 2 1 पहिलो अर्बिटमा दुईटा इलेक्ट्रोन, दोस्रो अर्बिटमा एउटा इलेक्ट्रोन, त्यसैले लिथियमको इलेक्ट्रोनिक संयोजकता पनि 1 नै हुन्छ। किनकि यहाँ संयोजकता भनेकै बाहिरी सेलमा भएको इलेक्ट्रोनको संख्यालाई हामी संयोजी इलेक्ट्रोन भन्छौं। र चौथोमा छ बेरिलियम। बेरिलियममा 4 वटा इलेक्ट्रोन हुन्छ, पहिलो अर्बिटमा 2, दोस्रो अर्बिटमा 2, त्यसैले यसको संयोजकता पनि 2 हुन्छ। त्यस्तै पाँचौं छ बोरोन। बोरोनमा 5 वटा इलेक्ट्रोन हुन्छ, पहिलो अर्बिटमा 2, दोस्रो अर्बिटमा 3, त्यसैले यसको संयोजकता 3 हुन्छ। त्यसपछि कार्बन। कार्बनको इलेक्ट्रोन विन्यास 2 and 4 हुन्छ, त्यसकारण यसको संयोजकता 4 हुन्छ, किनकि बाहिर अर्बिटमा 4 वटा इलेक्ट्रोन छ, त्यसैले कार्बनले 4 वटा इलेक्ट्रोन अर्कोबाट लिन पनि सक्छ, अर्कोलाई दिन पनि सक्छ, त्यसकारण यसको संयोजकता 4 हुन्छ। को छ नाइट्रोजन। त नाइट्रोजनमा 7 वटा इलेक्ट्रोन हुन्छ, यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2 5 हुन्छ। यहाँ बाहिरी अर्बिटमा 5 वटा इलेक्ट्रोन भएकोले यसलाई अक्टेट बनाउन 3 वटा इलेक्ट्रोन 2 वटा इलेक्ट्रोन चाहिन्छ, 3 वटा इलेक्ट्रोन चाहिन्छ, त्यसैले यसको संयोजकता 3 हुन्छ। त्यस्तै अक्सिजन। अक्सिजनमा जम्मा 8 वटा इलेक्ट्रोन हुन्छ, पहिलो अर्बिटमा 2, दोस्रोमा 6, त यसलाई अक्टेट बनाउनको लागि दुईटा इलेक्ट्रोन चाहिन्छ, त्यसकारण अक्सिजनको भ्यालेन्सी संयोजकता 2 हुन्छ।
त्यसपछि फ्लोरिन, फ्लोरिनमा 9 वटा इलेक्ट्रोन हुन्छ। पहिलो अर्बिटमा 2, दोस्रो अर्बिटमा 7। त यसलाई अक्टेट बनाउनको लागि एउटा इलेक्ट्रोन चाहिन्छ। यसको भ्यालेन्सी 1 हुन्छ। नियोन, नियोनमा 10 वटा इलेक्ट्रोन हुन्छ। पहिलो अर्बिटमा 2, दोस्रो अर्बिटमा 8। यसको अक्टेट पूरा भइसकेको हुनाले यसको भ्यालेन्सी 0 हुन्छ। त नियोनले कुनै पनि रासायनिक प्रतिक्रिया गर्दैन। र सोडियममा 11 वटा इलेक्ट्रोन हुन्छ। पहिलो अर्बिटमा 2, दोस्रो अर्बिटमा 8 र तेस्रो अर्बिटमा 1। त्यसकारण सबभन्दा बाहिरी अर्बिटमा एउटा इलेक्ट्रोन भएकोले सोडियमको भ्यालेन्सी 1 हुन्छ। त यसरी विद्यार्थी भाइ बहिनीहरू हामी हरेक तत्त्वको भ्यालेन्सी पत्ता लगाउन सक्छौँ। हाइड्रोजनको भ्यालेन्सी 1 हुन्छ, हिलियमको 0 हुन्छ, लिथियमको 1 हुन्छ, बेरिलियमको 2 हुन्छ, बोरोनको 3 हुन्छ, कार्बनको 4 हुन्छ, नाइट्रोजनको 3 हुन्छ, अक्सिजनको 2 हुन्छ, फ्लोरिनको 1 हुन्छ, नियोनको 0 हुन्छ, सोडियमको 1 हुन्छ। त्यस्तै गरेर म्याग्नेसियम, म्याग्नेसियमको इलेक्ट्रोनिक विन्यास 282 हुन्छ। त्यसकारण यसको भ्यालेन्सी पनि 2 हुन्छ। त्यस्तै एल्युमिनियमको इलेक्ट्रोनिक कन्फिगरेसन 283 हुन्छ। त्यसकारण यसको संयोजकता पनि 3 हुन्छ। त्यस्तै एल्युमिनियम पछि सिलिकन, यसको इलेक्ट्रोनिक कन्फिगरेसन 284 हुन्छ र यसको भ्यालेन्सी पनि 4 हुन्छ। त्यसपछि फस्फोरस, फस्फोरसको इलेक्ट्रोनिक कन्फिगरेसन 285 हुन्छ। त्यसकारण यसको भ्यालेन्सी 3 हुन्छ, किनकि अक्टेट बनाउनलाई 3 वटा इलेक्ट्रोन चाहिन्छ। अनि सल्फरको इलेक्ट्रोनिक कन्फिगरेसन 286 हुन्छ र यसको भ्यालेन्सी 2 हुन्छ। अक्टेट बनाउनलाई 2टा इलेक्ट्रोन चाहिन्छ। त्यस्तै क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन 287 हुन्छ। यसको भ्यालेन्सी 1 हुन्छ। त्यस्तै आर्गनको इलेक्ट्रोनिक कन्फिगरेसन 288 हुन्छ। यसको अक्टेट पूरा भइसकेको हुनाले यसको भ्यालेन्सी 0 हुन्छ। पोटासियमको भ्यालेन्सी 288
1 हुन्छ। त्यसैले यसको बाहिरीहरूमा एउटा इलेक्ट्रोन भएको हुनाले यसको भ्यालेन्सी 1 हुन्छ। त्यस्तै क्याल्सियम 2 8 8 2 यसको आउटर मोस्ट अर्बिटमा दुईटा इलेक्ट्रोन हुन्छ, यसको भ्यालेन्सी 2 हुन्छ। ओके, अब तपाईले फर्स्ट 20 वटा एलिमेन्टहरूको भ्यालेन्सी थाहा पाउनुभयो। अब तपाईलाई अरू पनि जानकारी चाहिएमा कमेन्टमा लेख्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। ल, भिडियो हेरिदिएकोमा धन्यवाद। केही कुरा सिक्नु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, फेरि अर्को भिडियोमा भेटौँला। हवस्।